यसमा लाखौँ युवाहरूले रोजगारी पाएका छन्। यो देशको एउटा हाई भ्याल्यु एडिसन इन्डस्ट्री हो। हामीलाई चाहिएको उद्योगहरूमध्ये हाई भ्याल्यु एडिसन गर्ने उद्योगहरू हामीलाई चाहिएको छ र जुत्ता एउटा हाई भ्याल्यु उत्पादन गर्ने एउटा एउटा प्रडक्ट रहेको छ। त्यस्तै गरेर निर्यातको पनि पर्याप्त सम्भावना बोकेको र अहिले पनि राम्रै निर्यात भइरहेको एउटा क्षेत्र यो रहेको छ। त्यसैले गर्दा आज यो क्षेत्रलाई विशेष महत्त्वपूर्ण क्षेत्रको रूपमा हामीले स्वीकार्नुपर्छ र आज एउटा आम नेपाली हरेक नेपालीले एउटा उपभोग गर्ने जुत्ता अब त्यसमा पनि अब हामी एउटा सेल्फ सफिसियन्ट भइसकेका छौँ। हामी हाम्रो जुत्ता आयात गर्नुपर्ने अहिले अवस्था छैन। तैपनि यस क्षेत्र यति महत्त्वपूर्ण क्षेत्रमा पनि एकदमै धेरै समस्याहरू हामीले देखिरहेका छौँ। यो समस्याहरूलाई समाधान गर्नको लागि हामी सबै लागिपर्नुपर्नेछ किनभने यो एकदमै महत्त्वपूर्ण क्षेत्र रहेको छ। भर्खरै नयाँ सरकार आएको छ र यो नयाँ सरकार आइसकेपछि यो सरकारसँग आर्थिक क्षेत्रमा धेरै चुनौतीहरू रहेका छन्। खास गरेर तरलतासँग जोडिएका समस्या, ब्याज दरसँग जोडिएका समस्या र खुला बोर्डरबाट जुन अहिले अनधिकृत रूपमा जुन आयात भइरहेको छ त्योसँग जोडिएका समस्या, यो समस्याहरूले गर्दाखेरि आज नेपालमा जुन राजस्वको लक्ष्य छ लक्ष्यभन्दा हामी धेरै तल पुगिसकेका छौँ। हामी झन्डै लक्ष्यको त नकुरा गरौँ, पछिल्लो वर्षको जुन हाम्रो राजस्वको जुन सङ्कलन थियो त्योभन्दा पनि 20-25% हामी कम भइसकेका छौँ। यस्तो अवस्थामा राज्य सञ्चालन गर्न पनि गाह्रो भइरहेको छ र यो अवस्थामा जुन नयाँ नयाँ नीतिहरू आएका छन् त्यो नीतिले झन् यो जुन अहिलेको अवस्थालाई सुधार्नु त कहाँ, झन् हामीलाई यसले चाहिँ झन् नकारात्मक दिशातिर लगिरहेको जस्तो हामीलाई लाग्छ। त्यसैले गर्दाखेरि नयाँ सरकारलाई धेरै चुनौतीहरू रहेका छन्। हिजो मात्रै सरकारले जुन चालु पुँजी निर्देशिका सम्बन्धी नयाँ त्यसमा परिवर्तनहरू लिएर आएको छ, त्यो स्वागत योग्य रहेको छ। तर त्यतिले मात्रै अहिलेको अर्थतन्त्रको चुनौतीहरूलाई हामी पुरा सामना गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि खास गरेर जुन तरलता सम्बन्धी समस्या छन् र ब्याज दर सम्बन्धी समस्या छन् त्यसलाई पनि समस्यालाई समाधान गर्नुको लागि अझ हामीले धेरै काम गर्न बाँकी नै छ। यो उद्योगलाई व्यवस्थित कसरी गर्ने भन्ने कुरा सरकारको नीति र निर्देशन स्पष्ट नभएको कारणले उद्यमीहरू धेरै मर्कामा परिरहेको कुरा म सम्मान्य राष्ट्रपतिजी समक्ष राख्न चाहन्छु। यसमा चाहिँ के भइरहेछ भने विशेष गरी यो हाम्रो उद्यमीले यो गरेको उत्पादन नेपालमा अलिकति लजिस्टिक कस्ट चाहिँ पनि महँगो हुने, ढुवानी खर्च लगायत भन्सार विभिन्न किसिमको गर्दाखेरि अलिकति हाम्रो महँगो भइरहेछ र चाहिँ अति लज्जितै हुने गरी पारिपत्यबाट यो चाहिँ खुल्ला बोर्डरले चाहिँ साइकलबाट ओसार पसार गरेर सामान आउने र चाहिँ त्यो बिचबिचमा पनि ट्रकमा राखेर गाउँ गाउँ पुर्याउने विधिले गर्दाखेरि उद्यमीहरू चाहिँ एकदमै चौपट भएका छन् र यसको साथसाथै यो ब्याज दरको पनि विकृति बढेको छ उद्यमी व्यवसायलाई। र चाहिँ सर्वप्रथम म सामान्यज्यूलाई म के आग्रह गर्न चाहन्छु भने यो हाम्रो खुला नाका विशेष गरी भारततिर मोटामोटी 1800 किलोमिटर हाम्रो खुला छ, त्यो नाकाबाट चोरी पठारी हुनेलाई एउटा चाहिँ सुरक्षा निकायले अनुमान गरी यसलाई चाहिँ व्यवस्थित र सबैलाई कर राजस्वको दायरामा आउने गरी गरिनु पर्यो राष्ट्रले भन्ने कुरा राख्न चाहन्छौँ। किनभने कसैले कर तिर्ने कसैले नतिर्ने भन्दाखेरि यो चिज चाहिँ विधिको शासन हुन सकेको अवस्था छैन। यो नयाँ सरकारलाई चाहिँ पनि मेरो आग्रह यही छ कि विधिको शासन यो मुलुकमा बनोस् भन्ने कुरा राख्न चाहन्छु। र अहिले यो विशेष गरी यो जुत्ता चप्पलमा पनि अलिकति विकृति जस्तो के भइरहेछ भन्दाखेरि अब हामी स्वदेशी उद्योग चाहिँ भन्ने तर चाहिँ हाम्रो निर्यात प्रवर्धनको लागि खासै त्यति साह्रो सरकारी तवरबाट एक्सपोर्ट ड्युटी ड्रब्याक दिनेदेखि लिएर होइन एउटा ब्रान्ड लोगो अन्तर्राष्ट्रिय सेमिनारहरूमा पठाउने सरकारले पनि यो कुरा कतिपय कुरा व्यापारी मात्र होइन जी2जीबाट पनि केही बिजनेसहरू हामीले ल्याउने यहाँ भित्राउने एडिडास नाइक जस्ता ठुल्ठुला कम्पनीहरूलाई हामीले एउटा फ्रान्चाइजी यो मुलुकमा ल्याउन सकिन्छ। यतातिर यो पहल चाहिँ व्यापारीले भन्दा पनि सरकारले हाम्रो देशमा अहिले आर्थिक कूटनीतिक अवस्था यस्तो छ हामी यसरी जान सक्छौँ भन्ने कुरा गऱ्यो भनेदेखि यो हाम्रो विशेष गरी राजदूतावास मार्फत यो च्यानल गयो भनेदेखि अहिले चाहिँ यो विभिन्न ठुल्ठुला कम्पनी चिनतिर भियतनामतिर विभिन्न ठाउँमा गइरहेछ भने हाम्रो मुलुकमा पनि यो ल्याउन सकिन्छ, यतातिर व्यवस्थित गर्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।